र यो जे भयो अहिले यत्रो धेरै हंगामा अथवा के भन्छ हो हल्ला भयो त्यो राम्रो भयो किनभने यसले चेत धेरै दियो नो एमसीसी भन्ने यस एमसीसी भन्ने हुन्छ हुँदैन भन्ने सबै दुईटै पक्षलाई ज्ञान दियो यो चाहिँ मलाई जहाँसो लाग्छ ठुलो उपलब्धि हो र यसलाई धन्यवाद दिनुपर्छ र सदनले यसलाई पास गर्नै पर्छ नगरेको भए बहुत गाह्रो हुन्थ्यो पछि बिहार चाहिँ मुख्य कुरो पाँच वर्षभित्रमा नेपालमा 10,000 मेगावाट बिजुली हुनसक्छ त्योभन्दा पनि बढी हुनसक्छ त्यसमा नेपालको घर घरमा बिजुली पुर्याएर बाँकी रहेको बिजुली चाहिँ भारतमा पनि एकपटकमा 3,000 मेगावाटसम्म यो 400 केभीको प्रसारण लाइन 300 किलोमिटरको अब गोरखपुर भएर चाहिँ भारत बेच्न सक्छ उतार यहाँ आवश्यक पऱ्यो भने उतार यता ल्याउन सक्छ त्यसले धेरै ठुलो पावर हो त्यो शक्ति हो त्यसले गर्दाखेरि धेरै ठुलो विकासमा मद्दत गर्छ र अर्को चाहिँ सडक 100 किलोमिटर सडक यो अत्यन्तै संसारकै पहिलो प्रविधि यो सडक 4 लेनको हुन्छ यो बनाएपछि 20 वर्ष त केही पनि हुँदैन भनेछ र यो नेपालमा अभ्यास भएको हुनाले पछि गएर अरूलाई पनि काम लाग्न सक्छ नेपालको आर्थिक विकास पूर्वाधारको विकास र शिक्षाको विकास र कृषिको विकास गर्दै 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 छिटो लग्यो भने 20 वर्षमा नेपालको अर्थतन्त्र विकसित हुन्छ युरोप अमेरिका सरह नै हुनसक्छ त्यसले गर्दा यसमा सबैले खुसी मनाऊ र संसदलाई धेरै धेरै धन्यवाद छ नेपालको राजनीतिक दलहरूलाई एकजनाले चाहिँ मैले नो एमसिसी भनेको छु हुँदैन भनेर चाहिँ मलाई भोट दिनुहोस् म यसलाई खारेज गर्छु भन्ने मान्छे कोही निस्क्यो भने एक दुईजनाले चुनाव जित्न सक्ला तर दलकै रूपमा त अब कोही पनि एउटा नयाँ दल खडा गर्न पनि टाइमै छैन एमसिसीको कुरा मिलेनियम च्यालेन्ज कर्पोरेसनको पैसा नेपालमा 50 करोड डलर भनेको अहिले 60 अरब नेपाली पैसा हो अब त्यो पैसा चाहिँ अब सदुपयोग हुने भयो हिजो के अरे 15 गते फागुनको 15 गतेमा हाम्रो नेपालको संसदले पास गर्यो करिब करिब सबैको सहमति जस्तो लाग्यो एमाले पनि उतापट्टि नारा लाउँदै भए पनि उसले अवरोध गरेन त्यो समझदारी नै होला त्यो राम्रो गर्यो र यता सबै गठबन्धनको सरकारको गठबन्धनको दलहरूले पनि त्यसलाई व्याख्या गरेर पास गर्नुपर्छ भनेर चाहिँ 5-10 शर्तहरू अथवा व्याख्या भनौँ न यस्तो हुनु यस्तो भयो भने तुरुन्तै बन्द गर्ने भनेर चाहिँ त्यो व्याख्या गर्यो त्यो राम्रो भयो एकदमै त्यो न त त्यो व्याख्याहरू पहिला त्यसै सबै त्यो के अरे दस्तावेजमै छँदैछ तैपनि अब अलिकति प्रस्ट्याउनु राम्रो भयो र यो जे भयो अहिले यत्रो धेरै हंगामा अथवा के भन्छ हो हल्ला भयो त्यो राम्रो भयो किनभने यसले चेत धेरै दियो नो एमसिसी भन्ने यस एमसिसी भन्ने हुन्छ हुँदैन भन्ने सबै दुईटै पक्षलाई ज्ञान दियो यो चाहिँ मलाई जहाँसम्म लाग्छ ठुलो उपलब्धि हो र यसलाई धन्यवाद दिनुपर्छ र सदनले यसलाई पास गर्नै पर्थ्यो नगरेको भए बहुत गाह्रो हुन्थ्यो पछि बिआरआई चाइनाको सहयोग पनि आउँदैछ अहिले त दुईवटा ध्रुव मात्रै हो चाइना ध्रुव चाइना र रसिया त एउटै हुन्छ अथवा नहुनु पनि सक्छ चाइना ध्रुव र अमेरिका ध्रुव हो अब अमेरिकाले दिने एमसिसीको सहयोग यो त अब 20 वर्ष अगाडिदेखि सुरु भएको नेपालमै बिन्ती पत्र नेपालले चढाएकै 15 वर्ष भइसक्यो सन् 2007 नै हो र दस्तावेजै तयार भएको पनि 10 वर्ष होइन सन् 2012 सुरु भएको र सही भएकै 5 वर्ष भइसक्यो यो चाहिँ लाजमर्दो कुरो थियो अत्यन्तै धेरै चाहिँ यो प्रतिष्ठाको विषय अमेरिकालाई पनि थियो नेपालको त कुरै थिएन तैपनि विभिन्न छलफलहरू हो हल्लाको बिचमा पनि यो चाहिँ अब सर्वसहमत जस्तैले पास गरेकोमा यो चाहिँ नेपालको अति धेरै ठुलो धन्यवाद छ सबै दलहरूलाई र सबै राजनेताहरूलाई कि कम्तीमा पनि जे जस्तो गरे पनि सही कुरालाई सही भन्नु
सक्नु नै बुद्धिमत्ता हो र नेपालको सबै राजनीतिक दलहरूले अब यो मन नपर्नेहरूलाई दुःख लाग्नेहरूलाई बेग्लै कुरा हो यो काम ठिक भएको छ किनभने यो पैसा हाम्रो जस्तो गरिब देशले कोही कोही बाटो नभएको बेलामा सापटी लिएर ऋणै लिएर काम गर्नुपर्ने अहिले पनि 19 खरब ऋण पुगिसक्यो तर यो त सित्तैमा दिएको छ र फेरि यसको शर्तहरू खासै केही छैन सैनिक त सधैँ छैन खालि अमेरिकाको के भन्छ लोभ भनेको चाहना भनेकै संसारभरिले हामीलाई राम्रो भनोस् हामीलाई आक्रमण नगरोस् आक्रमण नगरोस् हामी संसारभरि छाइरहौँ र हामी त्यो देशहरू धनी भयो भने त्यो देशको धन हामीमा पनि प्राप्त होस् व्यापारबाट र अमेरिकाको चाहिँ खासमा त्यो 9/11 आक्रमणपछि उसले चाहिँ महसुस गर्यो अब अरू गरिब भयो भने आक्रमण गर्दो रहेछ अरूलाई धनी बनायो भने हुन्छ हामी अमेरिकाले सकेको सहयोग गर्नुपर्छ भनेर यो चाहिँ करिब करिब निस्वार्थ आर्थिक सहयोग हो अनि र गरिब देशलाई धनी बनाउने गरिबहरूलाई धनी बनायो भने उनीहरूले त्यो अरू अरू कुरा जिउ छाड्ने कुराहरू गर्दैन त्यस कारणले अमेरिका पनि सुरक्षित हुन्छ र अरू देश धनी हो भने अमेरिकाले धेरै व्यापार गर्छ यसको प्रविधि छ र अमेरिका धनी हुँदै जान्छ यसको वर्चस्व पनि आर्थिक वर्चस्व पनि संसारभरि रहन्छ भने लोभ हो र संसारभरि लोकतन्त्र पनि फैलाउँछ लोकतन्त्र त जरुरी छ स्वतन्त्रताको लागि यो हैकमवादी शासनहरू निरङ्कुश शासनहरू पनि पतन हुँदै जान्छ लोकतन्त्र स्थापित हुँदै जान्छ भने लोभ चाहिँ अमेरिकाको त्यति हो शान्ति होस् बजार व्यापारहरू बढोस् अमेरिकाको सबैको र त्यसपछि लोकतन्त्र बहाली होस् मानव अधिकार बहाली होस् भने उसको जुन वास्तवमा मुख्य मुख्य सिद्धान्त छ कोर भ्यालुज भन्छ अमेरिकाको त्यो चाहिँ पुरा होस् भनेको हो र हिजो त्यो कुरा एकदमै राम्रो सदनमा कति राम्रोसँग पास भयो त्यो चाहिँ एउटा राम्रो स्टेप हो अब यसले चिनको फेरि अर्को ध्रुव संसारको शक्तिको अर्को ध्रुव चिन हो अब चिनको पनि बिआरआई होइन बेल्ट एन्ड रोड इनिसिएटिभ त्यो पनि संसारकै व्यापार चाहिँ बढोस् संसारमा विकास होस् र चिनको पहुँच चिनले सडक मार्फत त्यो देशहरू पुगोस् चिनले हवाईजहाज मार्फत त्यो देश पुगोस् रेल मार्गबाट पुगोस् भनेर त्यस्तो किसिमको पहुँचहरू को लागि के अरे चिनमा भएको उपलब्धि आर्थिक उपलब्धिको चाहिँ विस्तार गरेर चिनको पनि प्रभाव संसारभरि बढोस् व्यापार बढोस् अरू धनी भयो भने हाम्रो पनि राम्रो हुन्छ हामीले सजिलो प्रवेश पाऊँ अनि संसारले पनि चिनमा सजिलो प्रवेश पाएर आर्थिक गतिविधि बढेर जाओस् र समृद्धि बढोस् चिनको प्रभाव बढोस् भनेर त्यो पनि स्वार्थै हो चिनले पनि सबै धनी भयो भने हामी धनी हुन्छौँ अनि सबैतिर जानु सक्यो भने हामीलाई पनि राम्रो भन्छन् भनेर स्वार्थ त ठ्याक्कै अमेरिकाकै जस्तो हो चिनलाई राम्रो भन्नुहोस् हामी सुरक्षित हौँ चिनलाई धनी बनाऊ अरूसँग व्यापार गरेर भन्ने अब लोकतन्त्रको चाहिँ फेरि उनको उल्टो छ चिनको चाहिँ शासन व्यवस्था एकदलीय हो संसार भन्ने छ अलिकति निरङ्कुश होस् भन्ने छ तर त्यो चाहिँ सायद हुँदैन मान्छे जन्मैले स्वतन्त्र हुन चाहन्छ बाबुआमाबाटदेखि लिएर सरकारबाट चिनको चिनमा लोकतन्त्र चाहिँ स्थापित हुनै पर्छ हुन्छ नै कुनै दिन टाइम लाग्छ सम्पन्न भएपछि मान्छेले त स्वतन्त्रता चाहिन्छ सम्पन्नता त हुँदै गएछ तर अहिले जुन चिनको शासन प्रणाली छ चिनको लागि त ठिक छ किनभने एक जातीय छ त्यहाँ हान जाति उनीहरूले सल्लाह मिलेपछि ठक्क उनीहरूको एक फोकस अरू कुरा छोडिदेऊ पैसा कमाऊ त्यस कारणले त्यो काम चाहिँ चिनमा ठिक छ तर नेपालमा अन्य देशहरूमा अमेरिकामा कम्युनिस्ट शासन सम्भवै छैन त्यो मासिन्छ मासिनु पनि पर्छ 50 वर्ष लाग्ला र चिनमा पनि भोलिको एउटा क्रान्ति भयो भने यो शासनको स्वतन्त्रताको क्रान्ति हुन्छ डेमोक्रेसीको अब त्यसले त्यति ठुलो युद्ध त गराउँदैन अलिअलि नोक्सान गराउँछ तर त्यो स्वतन्त्र हुन्छ त्यसपछि अर्कै रूपमा जान्छ त्यस कारण यो कुराहरू चाहिँ अब नेपालले एमसीको पास गर्नलाई धेरै राम्रो काम गर्यो र यो चाहिँ बधाई दिनुपर्छ अब यो लागु हुन्छ अब सुरु भयो भनौँ न अब पास गरेको भोलिपल्टदेखि कहिले त्यहाँ सही गर्नुपर्छ फेरि फाइनल एग्रिमेन्ट चाहिँ
सही गरेको दिन देखि पांच वर्ष को टक्कै पुगेको दिन त्यो सकिनु पर्छ, त्यो भन्दा अगाडि नै सकिन्छ जस्तो लाग्छ मलाई। किनभने पूर्व तयारी में पांच वर्ष भन्दा बढी लगाएछ नेपालले, अझै दस वर्ष लगायो। त्यो अब पूर्व तयारी को काम सकेपछि जुन दिन सही हुन्छ त्यस दिन पछि चाहिँ मुख्य कुरो पांच वर्ष भित्रमा नेपालमा 10,000 मेगावाट बिजुली हुन सक्छ, त्यो भन्दा पनि बढी हुन सक्छ। त्यसमा नेपालको घर घरमा बिजुली पुर्याएर बाँकी रहेको बिजुली चाहिँ भारतमा पनि एक पटकमा 3,000 मेगावाटसम्म यो 400 केभीको प्रसारण लाइन 300 किलोमिटरको गोरखपुर भएर चाहिँ भारत बेच्न सक्छ, उता यहाँ आवश्यक पऱ्यो भने उताबाट यता ल्याउन सक्छ। त्यसले धेरै ठुलो पावर हो, त्यो शक्ति हो, त्यसले गर्दाखेरि धेरै ठुलो विकासमा मद्दत गर्छ। र अर्को चाहिँ सडक, 100 किलोमिटर सडक, यो अत्यन्तै संसारकै पहिलो प्रविधि। यो सडक 4 लेनको हुन्छ, यो बनाएपछि 20 वर्ष त केही पनि हुँदैन भनेछ, र यो नेपालमा अभ्यास भएको हुनाले पछि गएर अरूलाई पनि काम लाग्न सक्छ। यो ठुलो मौका हो, यसमा मलाई जहाँसम्म लाग्छ कुनै पनि त्यस्तो नभएकोले यो स्मुथली भन्छ नि राम्रोसँग सम्पन्न हुन्छ, समयमै हुन्छ, र यसको नतिजा चाहिँ पछि नेपालीहरूले देख्दै जानेछन्। ज जसलाई भ्रम परेको छ म एमसिसी भन्ने, उहाँहरूलाई पनि महसुस हुन्छ होला, अब कहीँ कुरा नबुझेर अथवा कहीँ कुरा राम्रो प्रश्न नभएर मान्छेहरूले चाहिँ विरोध गर्छौँ अथवा यो होइन हो भन्छौँ। त्यस कारणले अहिले जे जति भयो यो एमसिसीले नेपालमा अति धेरै के अरे जनचेतना जगाएको छ। अबको जति पनि ठुल्ठुलो सम्झौताहरू हुन्छ, कामहरू हुन्छ, जनतालाई सूचना दिनु सूचित गर्नुपर्दो रहेछ, यस्तो गर्नुपर्दो रहेछ भनेर यसले चाहिँ म त धन्यवाद दिन्छु। कहीँ हो हल्ला भयो, सडकको प्रदर्शन भयो, अब सडक प्रदर्शन नगर्दाखेरि राम्रो हुन्छ, किनभने यसबाट कुनै बेफाइदा छैन, उपलब्धि छैन भने जस्तो सुकै जसले पनि सडक प्रदर्शन गर्यो भने त्यसमा खासै मान्छे उठला जस्तो लाग्दैन। क्रान्ति भनेको त मान्छेलाई दुःख भएपछि हुने, यसमा दुःख त केही पनि छैन, कसैले कसैले हेपेको छैन, त्यो हेप्यो भने त एकै दिनमा, त्यो अहिले व्याख्या गरेको छ। त्यसमा पहिलादेखि नै भनेको छ नि 30 दिनको सूचना दिएर काम नलाग्ने जस्तो देशलाई फाइदा नहुने जस्तो छ भने नेपाल सरकारले 30 दिनको सूचना दिएर ल है अब बन्द छोडिदिउँ भनेपछि सकिगयो। अब भयो भने त राम्रो, म चाहिँ अहिले भन्छु 99.99 चाहिँ यसले राम्रो गर्छ, नेपालीहरूलाई फाइदा गर्छ, नेपालको अर्थतन्त्रलाई राम्रो गर्छ। बरु अर्को यो चरणपछि अर्को पनि मागौँ, बिआरआई पनि एकदमै राम्रोसँग ल्याउँ, इन्डियन एडहरूले चाहिँ हामीलाई के फाइदा गर्छ, यो 3 देशको र अरू देशहरूको पनि जापानदेखि लिएर अस्ट्रेलियादेखि लिएर बेलायत सबै युरोपको युको पनि हामीले लिँदै नेपालको आर्थिक विकास, पूर्वाधारको विकास र शिक्षाको विकास र कृषिको विकास गर्दै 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 छिटो लग्यो भने 20 वर्षमा नेपालको अर्थतन्त्र विकसित हुन्छ, युरोप अमेरिका सरह नै हुनसक्छ। त्यसले गर्दा यसमा सबैले खुसी मनाऊ र संसदलाई धेरै धेरै धन्यवाद छ, नेपालको राजनीतिक दलहरूलाई, सरकारलाई राम्रो पहल गरेर यो व्याख्यासहित गरेकोमा चाहिँ अब जे जति हिजो भयो हामीले चाहिँ अब विभिन्न वाद विवादहरू भयो त्यसलाई चाहिँ बिर्सेर अब अरू हाम्रो चाहिँ यो कामहरू आर्थिक विकासको काममा लाग्नको लागि हामी सबैले अब अगाडि बढ्नुपर्छ। सबैलाई शुभकामना। एमसिसीको कारणले धेरै पार्टीहरू फुट्छन् टुट्छन् भन्दै थियो, अब त्यो एउटा नबुझ्दाखेरि कागले कान लग्यो भनेर कान छाम्नु पर्ने यहीँ छ भनेर बुझ्नु पर्नेमा काग खेद्नु जाँदाखेरिको अहिलेको करिब करिब त्यो एकदमै क्षणिक आवेशको कुरा थियो, भावावेशको कुरा। जहाँसँग छ पार्टी टुक्रिनु सजिलो छैन, म त अब काङ्ग्रेस पार्टी छोडेर नयाँ एउटा लोकतान्त्रिक पार्टी बनाउनु पर्छ भनेर करिब करिब 25 वर्षदेखि लागेको मान्छे, पार्टी तोडिएको छ, अब कम्युनिस्ट पार्टीहरू 96-97 पटक फुट्यो 17 वर्षमा, हाम्रो जसपा उपेन्द्रजीको पार्टी पनि करिब करिब 16 वर्षमा 10 पटक फुट्यो, अब काङ्ग्रेस पार्टी पनि धेरै पटक त होइन 2-4 पटक 5-7 पटक फुट्यो। यसरी पार्टी फुट्ने कारणहरू अब सानो ठुलो सबै हुन्छन्। यसपटकको चाहिँ अब
यो ठुलै हो हल्लाले गर्दाखेरि फुट्छ भन्ने थियो, तर अब त्यो चान्स रहेन जस्तो लाग्छ। फुटाएर के गर्नु होइन, फुटाएर फाइदा छ भने त ठिक छ, तर मलाई जहाँसम्म लाग्छ कम्युनिस्टको अथवा एकल जातीय अथवा एकल पक्षीय अथवा निरङ्कुश पक्षीय राजा र कम्युनिस्ट शासनहरू भनेको अलिकति बढी नै त्यो एकल पक्षीय निरङ्कुश हुन्छ, त्यो त मान्छेले मान्दैन। बहुपक्षीय नै हुनुपर्छ, बहुदलीय नै हुनुपर्छ। त्यस कारणले गर्दाखेरि अब त्यो क्षणिक रूपमा आएको तरङ्ग हो, तर यो यसको अलिकति यो छालको असर चाहिँ यो चुनाव आइहाल्यो नजिकै छ, त्यो दुई महिनाभित्रमा चुनाव हो, 3 महिनाभित्रमा भने यसको थोरै असर चाहिँ नो एमसिसी जसले भन्छ यो एउटा त्यसलाई डेमागग भन्छ कि, डेमागग भनेको भिडको उसलाई चाहिँ उत्तेजित बनाएर चाहिँ तरङ्गित बनाएर चाहिँ आफू हाकिम हुने, नेता हुने, ठुलो हुने, ठालु हुने, त्यस्तो परिस्थितिको चुनावमा नो एमसिसीवाला कसैले एकजनाले चाहिँ मैले नो एमसिसी भनेको छु हुँदैन भनेर चाहिँ मलाई भोट दिनुहोस् म यसलाई खारेज गर्छु भन्ने मान्छे कोही निस्क्यो भने एक दुईजनाले चुनाव जित्न सक्ला, तर दलकै रूपमा त अब कोही पनि एउटा नयाँ दल खडा गर्न पनि टाइमै छैन, दलको के भन्छ यो बनाउने पनि राजनीति जान लागिसक्यो, त्यस कारणले नयाँ दल बन्ने सम्भावना पनि सकिएको छ। एउटा मान्छे कुनै डेमागग भन्छ त्यसलाई, भिडलाई उत्तेजित बनाएर आफू हाकिम हुने, त्यो डेमागगहरू एक दुईजना चुनाव जित्न सक्छन्। अब कुनै पार्टीको अब म नाम त नभनौँ, अब 5-7 त एकदमै उफ्रेर लागेका छन्, अहिले पनि हुँदैन भनेर सदनमै कराइरहेका थिए, त्यस्तोहरूले अब पार्टी छोडेर चुनाव लडे अथवा पार्टीले टिकट दिए पनि यो मान्छे नो एमसिसी भन्थ्यो यसलाई दिनुपर्छ भनेर गर्ने केही बाहेकहरू त अब यो उत्तेजना थियो, आवेश थियो, त्यो सकियो हिजोबाट, र त्यो चाहिँ राम्रो सकिएको कारण चाहिँ यसमा एमाले ठुलो पार्टी हो, उसले पनि करिब करिब सहमति जनायो, किसिम एमाले त पहिलेदेखि पास गर्नुपर्छ भने हो, काङ्ग्रेस दोस्रो ठुलो पार्टी हो, त्यो पनि अब सबै 100% काङ्ग्रेसको समर्थन भयो, अनि माओवादी र एकीकृत पनि अब सबैले बुझे कि यसमा यति व्याख्या गरेर प्रस्ताएपछि त अब के छ र बाँकी कुरा, कसै सैनिकको कुरा आएन, यहाँ अरू कानुन लागू गर्ने कुरा आएन, संविधानभन्दा मुनि नै छ, अरू बाँकी कुरा त काम मात्रै गर्ने हो, त्यस कारणले यसमा चाहिँ त्यति ठुलो आवेगमा कोही आएर सडकमा आन्दोलन गरे पनि मान्छे पछि लाग्ने चाहिँ देखिँदैन, अब त्यो चाहिँ हेरौँ आउने दिनको समयले बताउँछ। त्यस कारणले पार्टीको टुक्रिने कुरो सजिलो होइन, टुक्रिनु पनि हुँदैन, जोडिनुपर्छ। नेपालमा 5 पार्टी बनोस्, अहिले 100 बढी छ, 5 पार्टी, 3-5 पार्टी रहनुपर्छ, 2 बाई पार्टिसन सिस्टम पनि राम्रो हुँदैन, त्यो 2 पार्टी मात्रै भयो भने भोलि गएर एकदमै नराम्रो भनौँ न खराब मान्छेहरूलाई हटाउनु गाह्रो हुन्छ, त्यसले गर्दाखेरि बहुदलीय व्यवस्था हुनुपर्छ, 2 होइन, र पार्टी टुक्रिनु हुँदैन, जोडिनुपर्छ, र लोकतान्त्रिक पार्टीहरूको मात्रै वर्चस्व हुनुपर्छ। कम्युनिस्ट पार्टी चाहिँ बिस्तारी अब सबै कम्युनिस्ट पार्टीहरूले लोकतान्त्रिक बनाएर लोकतान्त्रिक बहुदलीय व्यवस्था हुनुपर्छ, त्यो चाहिँ अबको आवश्यकता हो। नमस्ते।